we go. नमस्ते सबैलाई। आजको टपिक छ यो खास गरी मेकानिकल इन्जिनियरिङ पढ्ने भाइ बहिनीहरूलाई हो। आजको टपिक हामीले इन्ट्रोडक्सन अन अटोमोबाइल एउटा सामान्य इन्ट्रोडक्सनदेखि सुरु गरेर आएको छौँ। यसपछि हामीले बिस्तारै अरू टपिक पनि कभर गर्छौँ। इन्ट्रोडक्सन अन अटोमोबाइल भनेर पढ्छौँ। इन्ट्रोडक्सनमा फर्स्टमा चाहिँ अटोमोबाइल भनेको के हो भनेर बुझ्नु पर्यो। डेफिनेसन अटोमोबाइल भनेको चाहिँ एउटा सेल्फ प्रोपेल्ड भेहिकल हो जहाँ चाहिँ हामीले कुनै पनि ट्रान्सपोर्टेसनको युजको लागि हामीले प्यासेन्जरदेखि हामी गुड्सको ट्रान्सपोर्टेसनको लागि युज गर्ने गर्छौँ। जस्तै यो अटो भनेको के हो भन्दाखेरि अटो भनेको सेल्फ भन्ने बुझिन्छ। सेल्फ भनेको आफै चल्ने कुरा, मोबिल भनेको भनेको मुभिङ हुने कुरा। यो चाहिँ ल्याटिन वर्डबाट आएको कुरा। सेल्फ मुभिङ कुनै पनि कुरा, कुनै भेहिकल जुन चाहिँ सेल्फ मुभिङ हुन्छ त्यसलाई अटोमोबाइल भनेर बुझिन्छ। अब मैले एउटा भेहिकल भनेको के हुन्छ भन्दाखेरि कुनै पनि मेसिन हो। मेसिन भेहिकल भनेको अटोमोबाइल भनेको एउटा मेसिन हो जहाँ चाहिँ पावर चाहिँ हामीले प्रोड्युस विथिन इट्स सेल्फ भनेर बुझिन्छ। प्रोपोर्सनलको लागि हामीले आफ्नो गुड्नको लागि कुनै पनि भेहिकलले आफै पावर जेनेरेट गर्छ, प्रोड्युस गर्छ भने त्यसलाई हामीले भेहिकल भन्न बुझिन्छ। जस्तै हामीले भेहिकल सेल्फ प्रोपेल्ड भेहिकल भनेर धेरै हाम्रो एक्जाम्पलहरू जस्तै स्कुटर हामीले देखिने गरे, मोटरसाइकल, बसेस, ट्रक्स, ट्र्याक्टर, सिप, एरोप्लेन, हेलिकप्टरदेखि लिएर रकेटसम्म हामीले यिनी सबै भनेको एउटा पावर जेनेरेट हुन्छ र त्यसले नै ड्राइभ गर्ने हो। प्रोपोर्सनको लागि ड्राइभिङ फोर्स नै एउटा पावर जेनेरेट भएर इन्टरनल फोर्स भएर प्रोपोर्सनलको लागि हो। अब यसमा चाहिँ सबैभन्दा हामीले पढ्ने भनेको चाहिँ अटोमोबाइल हो, जो चाहिँ अटोमोबाइल खासमा अरू सेल्फ प्रोपेल्ड भेहिकलभन्दा किन डिफ्रेन्ट छ भन्दाखेरि अटोमोबाइलमा मेनली भनेको हाम्रो ग्राउन्डमा गुड्ने हुनाले त्यो चाहिँ डिफ्रेन्ट भयो। अरू चाहिँ जस्तै एरोप्लेन, हेलिकप्टरहरू भनेको तपाईँको हावा एयरमा भयो, सिप भनेको वाटरमा भयो होइन। त्यसै ग्राउन्डमा मात्र अटोमोबाइल भनेको ग्राउन्डमा मात्र कुद्ने भनेको स्कुटर, मोटरसाइकल, बस, ट्रक्सहरू, ट्र्याक्टर्सहरू भयो अटोमोबाइल भनिन्छ। यसमा पावर सोर्स भनेको एउटा इन्जिन हुन्छ, एउटा इभी इलेक्ट्रिक मोटर हुन्छ। यो दुईटा मात्रै पावर सोर्स हुन्छ कुनै पनि अटोमोबाइलमा, त्यो बाहेक अरू हुँदैन। र अटोमोबाइलको पावर इज जेनेरेट थ्रु डिफ्रेन्ट मेकानिजम एन्ड टु द विल्स एन्ड देन टर्न्स टु मुभ द भेहिकल भन्छ। कुनै पनि पावर जेनेरेट हुने कुनै भनेको दुईटा किसिमले मात्रै हुने भयो। एउटा इन्जिन हुने भयो अर इलेक्ट्रिक मोटर हुने भयो। इन्जिन र इलेक्ट्रिक मोटरले कुनै पनि पावर जेनेरेट हुने भयो र त्यो पावर जेनेरेट भइसकेपछि त्यो ट्रान्सफर केमा हुन्छ भन्दाखेरि त्यो ट्रान्सफर विलमा हुन्छ। विलमा भएपछि अनि त्यसपछि गाडी गुड्ने भयो। त्यो पावर ट्रान्सफर भएपछि पावर ट्रान्सफर भइसकेपछि अनि गाडी टर्न लिने भयो भनिन्छ, रोटेसन लिने भयो भन्ने बुझिन्छ। अनि त्यसपछि मुभ द भेहिकल भनेर बुझ्छ। अब हामीले क्लासिफिकेसन, अब यो भनेको एउटा जनरल भयो। अटोमोबाइल भनेको खासमा बुझ्नुपर्ने भनेको अटोमोबाइल भनेको आफै सेल्फ मुभिङ गाडी एउटा भेहिकल हो जो चाहिँ पावर चाहिँ इभी इलेक्ट्रिक मोटर र पावर इन्जिनले आइदर पावर सोर्स हुन्छ र जीवन भनेको हाम्रो ग्राउन्डमा हुन्छ। स्कुटर, मोटरसाइकल, बस, ट्रक, ट्र्याक्टरहरू भनेको एक्जाम्पल भयो। अब क्लासिफिकेसन अटोमोबाइल्सको मात्र क्लासिफिकेसन हेर्दाखेरि हाम्रो एकोर्डिङ टु द पर्पज अफ युज कसरी युज गर्छौँ हामीले, एकोर्डिङ टु द फ्युल युज कसरी हुन्छ, नम्बर अफ व्हिल के छ, ड्राइभ अफ द भेहिकल, क्यापासिटी के छ र कन्स्ट्रक्सन के छ भनेर त्यो 5-6वटा किसिमले यसलाई क्लासिफिकेसनहरू जनरली क्लासिफिकेसन गर्दाखेरि युजमा हेर्दाखेरि हामीले के युज गर्छौँ हामीले बजारमा हेर्दाखेरि प्यासेन्जर भेहिकल भनेर आउँछ, एउटा गुड भेहिकल भनेर आउँछ, एउटा स्पेसल पर्पज भेहिकल भनेर आउँछ। प्यासेन्जर भेहिकल भन्दाखेरि हाम्रो सामान्य हाम्रो स्कुटर, मोटरसाइकल, बसहरू भयो, यिनीहरू भनेको प्यासेन्जर भेहिकलमा गर्ने हो। गुड भेहिकल भनेको जहाँ चाहिँ हाम्रो गुडहरू लैजानको लागि जस्तै ट्रकहरू आयो होइन, त्योहरू भनेको गुड भेहिकल भयो। स्पेसल पर्पज भेहिकल भनेको स्पेसली बनाएको भेहिकलहरू जस्तै एम्बुलेन्सहरू भयो, यसलाई स्पेसल पर्पज भेहिकल भनिन्छ। यसरी पर्पज अफ युजमा यसरी एकोर्डिङ क्लासिफिकेसन गरिन्छ। अब फ्युल युजको कसरी, फ्युलमा एकोर्डिङ टु फ्युल युज भनेर कसरी गरिन्छ भन्दाखेरि एउटा हामीले पेट्रोलको लागि पेट्रोल भयो, एउटा डिजेल भयो, एउटा इभी भनेर छ, एउटा सिएनजी, एलपिजी र हाइब्रिड भनेर यसरी फ्युल युज पनि हामीले क्याटेगोरी गर्ने। कुनैमा पेट्रोल युज होला, कुनैमा डिजेल युज होला, कुनैमा इभीले हुन्छ, कुनैमा सिएनजी युज होला, कुनैमा हाइब्रिड होला भनेर यसरी फ्युल युज पनि क्लासिफिकेसन गर्न सक्छौँ। नम्बर अफ व्हिल्सले पनि क्लासिफिकेसन, कुनै 2 व्हिलर्स, कुनै 3 व्हिलर्स, कुनै 4 व्हिलर्स। 2 व्हिलर्स भनेको स्कुटर, बाइक होइन, 3 व्हिलर्स भनेको
हाम्रो अटो रिक्साहरू, फोर विलर्स भनेको हाम्रो गाडीहरू भयो, त्यसरी गर्न सकिन्छ। क्यापासिटीको हिसाबले क्यापासिटी कति टन क्यापासिटी बोक्न सक्छ, लोड क्षमता कति छ। अब सानो गाडी भयो भने त एलएमई भनेर बुझिन्छ, लाइट मोटर भेहिकल भन्ने बुझिन्छ। अब ठुलो क्यापासिटी जस्तै ट्रक टिप्परहरू भयो, ट्र्याक्टरहरू भयो, ठुल्ठुलो लोड बोक्ने क्षमता भएको गाडीहरू छ भने हेभी मोटर भेहिकल भनिन्छ। सानो गाडी छ भने लाइट मोटर भेहिकल भनिन्छ। जस्तै हाम्रो स्कुटर, बस भयो, अनि तपाईँको गाडी, कार भयो, यस्तो बुझिन्छ। कन्स्ट्रक्सनको हिसाबले पनि हामीले क्लासिफिकेसन गर्छ। एउटा सिङ्गल युनिट भन्नाले एउटा तपाईँको बडीदेखि च्यासिस एउटैमा हुने, जस्तै कार भयो। आर्टिकुलेटेड भेहिकल भनेको त्यहाँ चाहिँ छुट्टै हुन्छ, स्पेसल टाइप भेहिकल भन्ने बुझिन्छ। जस्तै ट्र्याक्टरहरू भयो। यसरी हामीले एउटा क्लासिफिकेसन, जनरली क्लासिफिकेसन 6वटा हिसाबले, र एउटा अटोमोबाइल भनेको एउटा सेल्फ मुभिङ भनेर भेहिकल भनेर बुझ्न सकिन्छ। अब यसले अटोमोबाइल कहाँबाट कहिलेबाट सुरुवात भयो भने हिस्ट्री अब अर्को क्लासमा हामीले जानकारी दिउँला।